ठुलो हेली उड्न लागेको छ। आमामामा कति धेरै मान्छे अड्दो रहेछ। अब यो हेली उडेको चाहिँ पक्कै पनि भाइरल हुनेछ भन्ने लागिरहेको छ मलाई। यतातिर प्लेनमा आमामामा सामान आयो। अब अक्सिजन भएर सामान टन्नै ल्याएको रहेछ। यता भने सामान निकाल्दैछ। आउँदा चाहिँ सामान लिएर आउने। अब जाँदा खैरेहरू जाने रहेछ। अब अक्सिजन भएछ। ल ठुलो हेली चाहिँ फर्स्ट पटक मैले देखिरहेको। आज चाहिँ उडेको गुडेको हेर्नु पर्यो सबै। ल नेपाली प्लेनमा यति धेरै अड्दो रहेछ नि। यतिजना चाहिँ अड्दो रहेछ। पुरै फोटो खिचिरहेछ। ल पस्यो कतिजना पस्यो 2 4 6 8 10 12 14 16 18 19 जना रहेछ। यो 2वटा प्लेन उडिसकेपछि चाहिँ यो ठुलो हेली उड्नेवाला छ गाइजहरु। ल फेरि अर्को प्लेन आयो। अचम्म भयो। ल आज 4वटा प्लेन 3वटा प्लेन एउटा हेली यो एयरपोर्टमा हुने हो। ओ माय गॉड पिटाएर आइपुग्यो फेरि। बाप रे बाप। आज लुक्लाको एयरपोर्टमा 3वटा प्लेन एउटा ठुलो हेली। आज मात्र यस्तो चाहिँ देख्न यस्तो बवाल चाहिँ देख्न पाइयो है। ल यो प्लेनले के ल्याएछ त। अब अक्सिजन भएकै रहेछ। अब आउँदा सामानहरू मात्र ल्याउने अनि जाँदा खैराहरू जाने। अक्सिजन लाग्यो। अब चाहिँ म पनि घरतिर लाग्नु पर्यो साथीहरू। ठुलो हेली उडेको हेर्ने मन भएर अघि बिहानदेखि मैले कुरेर बसेको। अब यो 4वटै उडेको हेर्न सक्नुहुनेछ साथीहरू। अब यो उड्न लाग्यो। अब लाग्यो एउटा समिट एयर लाग्यो। यसरी यो कुनामा गएर फर्केर एकछिन रन्किन्छ अनि उड्छ है साथीहरू। ल यो पनि उड्ने तयारीमा हो पसिरहेछ हेर। लगातार पसिरहेछ पेसेन्जरहरू उड्ने तयारीमा। यता उड्दै लाग्यो। हेर्नुहोस् है ठुलो हेली पनि उड्न लाग्यो। अब पङ्खा घुमाउँदैछ। पङ्खा थोरै थोरै चलिरहेछ। मलाई हल्ला जस्तो गरी हावा तलतिर यो पनि हिँड्यो। दुईटा बाँकी रह्यो। अब पनि यो प्लेन नै अगाडि जान्छ। त्यसपछि मात्रै हेलीको पालो आउँछ। ल एयरपोर्ट यसरी लैजान्छ बे सर्लक्कै तल। ल यो पनि उड्न लाग्यो। यहाँ पनि मान्छेहरू चढ्न थाल्यो। आउँदैछ सुई सुई।
18-19 जना बोक्दो रहेछ र के साइरन बज्यो यस्तै जला चाहिँ तल सर्लक्क पुऱ्याउने रहेछ ल यो फोन उड्न लाग्यो उड्यो हिँड्यो पालो हेलिकप्टरको चाहिँ गराउन थाल्यो र घुम्न सुरु गर्यो ल आज चाहिँ कस्तो हुँदो रहेछ हेर्नु पर्यो आकाशमा मात्र उडेको देखेको यो चाहिँ पहिलो पटक नजिकबाट खिच्दै साथीहरू ढोकालक लगाए कति ठुलो है रेस्क्यू तो त्यही भित्र अरू साला जस्तो छ अर्को जस्तो छ भित्रै उड्न लाग्यो के हो डाइरेक्ट उड्यो है तलतिर रेस्क्यू पनि उड्दै बस्दै गरिरहेको तल उतातिर तेरी साथीमा त 5-10 मिनटै लाग्ने रहेछ नि कति धेरै हौ रेस्क्यू उठिनु त तलतिर उड्यो भइसक्यो यो घुमेको साथीले धेरै लाग्ने रहेछ 10 मिनट
बाई बाई सकियो भिडियो बन्द